सीमा अपराध नियन्त्रणका लागि बेलैया नाकामा वाकथ्रू मेसिन जडान गरिएको छ। बेलैया स्थलमार्ग हुँदै मुलुकमा सबैभन्दा बढी पर्यटक भित्रने नाका हो। सीमाबाट हुन सक्ने अपराधलाई नियन्त्रण गर्नका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देही सिद्धार्थनगर नगरपालिकाको 5.5 लाख आर्थिक सहयोगमा नाकामा उक्त प्रविधि जडान गरेको हो। प्रविधि जडानले सीमाबाट हुने अपराध नियन्त्रण गर्न सकिने विश्वास लिएको छ। स्थलमार्गको सीमानाका मध्य वाकथ्रू मेसिन जडान गरिएको बेलैया नाका सम्भवतः पहिलो हो। भारतबाट नेपाल प्रवेश गर्दा पुरानो स्वागतद्वारको बायाँतर्फ उक्त प्रविधि जडान गरिएको छ। सीमाबाट आवाजावत गर्ने सर्वसाधारणले सोही वाकथ्रू मेसिन हुँदै सुरक्षा जाँच गराएर मात्र मुलुकमा प्रवेश पाउनेछन्। भारततर्फ सुनौली नाकामा वर्षौँ अघि वाकथ्रू मेसिन जडान गरेर सोही वाकथ्रू मेसिन हुँदै परिचय पत्र हेरेर र आवश्यक परे यात्राको विवरण टिपोट गरेर मात्रै भारत प्रवेश गर्न दिने गरिएको छ। तर नेपालमा भित्रदा जनशक्ति अभावकामा सुरक्षाकर्मीले सबैको सुरक्षा जाँच गर्न सकेका थिएनन्। प्रविधि जडानले अब भारतबाट नेपाल प्रवेश गर्नेहरूले सहजै सुरक्षा जाँच गर्न सकिनेछ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अरियालले अपर्याप्त जनशक्तिको मुलुकमा प्रवेश गर्ने अधिकांशको सुरक्षा जाँच समेत नहुने भएकोले सीमा सुरक्षालाई मजबुत बनाउने उद्देश्यका साथ नाकामा वाकथ्रू मेसिन जडान गरिएको बताउनुभयो। उहाँले भारतबाट मुलुकमा प्रवेश गर्ने सबैको वाकथ्रू मेसिन हुँदै सुरक्षा जाँच हुने र नेपालबाट भारत जान लागेको अवस्थामा पनि सुरक्षाकर्मीलाई शङ्का लागे जाँच गर्न सकिने बताउनुभयो। सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तिहाक अहमद खानले नगरवासीलाई सुरक्षित र भयरहित वातावरण आफ्नो व्यवसाय जीवनयापन चलाउनका लागि नगरपालिकाले प्रशासनसँग मिलेर सहकार्य गरिरहेको बताउनुभयो। यसअघि भैरवा भन्सार कार्यालय पनि राजस्व छली नियन्त्रणका लागि नाकामा एक्स रे मेसिन जडान गरेको थियो। मेसिन बिग्रिएपछि मर्मत नगरी थन्काइएको छ, जुन प्रविधि सीमाबाट हुने अपराध नियन्त्रणका लागि आवश्यक मानिन्थ्यो।